दसैँको मुखमा नै टी गार्डन बन्द भयो. तपाईँ एउटा यो क्षेत्रको सभासद पनि हुनुहुन्छ है, तपाईँको एउटा जिम्मेवारी पनि रहन्छ नि. यो गार्डन चाहिँ किन बन्द भयो अलिकति? म सन्दीप छेत्री, चुङथुङ समष्टिकी सभासद, अनि यहाँ हामीसँग श्रमिक सङ्गठनका नेतृत्वहरू हुनुहुन्छ. आज यहाँ चुङथुङ चियाबारीमा यो जुन चाहिँ नोटिस भएर आज अब कमान बन्द छ, अनि यो एकदमै दुःखको क्षण हो मेरो लागि पनि. किनभनेदेखि आजले चुङथुङ कमान बन्द भएको 24 पल्ट भइसकिसक्यो. धेरै हामीले 1986 नै यो कमान बन्दको पीडा झेल्दै झेल्दै नै आएको हो, अनि यो बन्द भएको छ. अनि म चुङथुङ कमानको सम्पूर्ण श्रमिकहरूलाई, सम्पूर्ण चुङथुङवासीलाई निवेदन गर्न चाहन्छु, हामी समस्या यो भएको छ अनि यसको चाँडै नै समाधानको निम्ति पहल गर्नेछौँ, समाधानको निम्ति काम गर्नेछौँ. यो किन बन्द भयो भन्दाखेरि चाहिँ यो बन्सल कम्पनीले युको ब्याङ्कबाट धेरै ऋण लिएको कारणले गर्दाखेरि, यो केस कतिवटा चलेको कारणले गर्दाखेरि यो कमान बन्द भयो. लेमन ग्रासले हिजोदेखि कमानबाट आफ्नो म्यानेजमेन्ट विथड्र गरेर लगेको छ. तर अब यो चाँडै नै हामी यो कमानको विषयलाई, कमानको समस्यालाई सुल्झाउनुपट्टि हामी जानेछौँ. अनि विशेष गरी यहाँनिर चाहिँ के हुँदैछ भनेदेखि, यो साँडेको जुझाइमा बाछाको मिचाइ भनेर भन्छ नि, यो बन्सल र यो युको ब्याङ्कको इस्युजमा यहाँनिर श्रमिकहरू यहाँनिर मिसिँदैछ. त्यो कारणले गर्दाखेरि एन्टायर श्रमिकहरूको हितमा हामी काम गर्छौँ, अनि ब्याङ्कलाई पनि हामी एकदम स्ट्रिक्टली यो भन्छौँ, यदि भोलिको दिनमा कुनै पनि स्थिति भयो भनेदेखि हामी जुनै पनि हदसम्म जान्छौँ. त्यति बेला सायद थियोको ब्याङ्कले थाम्नु नसक्ला. त्यो कारणले गर्दाखेरि श्रमिकहरूको हितमा चाँडोभन्दा चाँडो नै चाहिँ यो समस्यालाई समाधान गरिहाल्नुपर्छ. हामी ब्याङ्क चिन्दैनौँ, हामी बन्सल चिन्दैनौँ. हामी चिन्छौँ भनेदेखि हाम्रो कमाने आमा दिदीबहिनी चिन्छौँ. हामी चिन्छौँ भनेदेखि हामी चुङथुङवासी चिन्छौँ. हामीलाई भोट जिताएको चुङथुङवासीले हो, श्रमिकहरूले हो, हामी सभासद भएको श्रमिकहरूले गर्दाखेरि नै हो. अनि श्रमिकहरूको हितको लागि हामी जुनै पनि हदसम्म जान सक्छौँ. अनि यो जुनै पनि हदमा चाहिँ थुप्रै कुरा लुकेको छ. के लुकेको छ त्यो अहिले हामी एक्सप्लेन गर्दैनौँ. अनि हामी जुनै पनि हदसम्म जानु पर्यो भनेदेखि यो नै विशेष के भन्दाखेरि, यो बगान दसैँकै मुखमा बन्द हुनुपर्ने. यदि ऋण थियो भन्दा त्योभन्दा अगाडि नै बन्द हुनुपर्ने नि, जुन जुलाईको टाइममा पनि बन्द हुनुपर्ने. तर दसैँकै मुखमा आएर पनि बन्द भयो नि त है. यो त एउटा श्रमिकहरूलाई कतै हेपेको जस्तो पनि त भान भइरहेको छ नि. होइन, चियाबारीको श्रमिकहरूलाई नहेपेको त कहिले पो छ त. चियाबारीको श्रमिक नहेपेको इतिहासमै कोटाएर हेऱ्यौँ भने चियाबारीको श्रमिक नहेरेको इतिहास नै छैन. चियाबारीको श्रमिक हेलित भएको छ, शोषित भएको छ. त्यही चाहिँ अब हेलित हुनुहुँदैन, शोषित हुनुहुँदैन भनेर नै हामी यो जुन चाहिँ यो अभियानमा लागि परेका छौँ. र चाहिँ अब यो लास्ट इयर पनि चुङथुङमा यस्तै प्रब्लम भएको थियो र त्यो सर्ट आउट भयो. तर यो वर्ष पनि यही प्रब्लम हुँदाखेरि यो काहीँ न काहीँ यो प्रब्लम छ, अनि यो प्रब्लमलाई सर्ट आउट गर्नुको लागि चाहिँ हामी एकदम स्ट्रिक्टली काम गर्छौँ. यो कुरो है, अहिले हालैमा तपाईँ जिटिएको सभासद हुनुहुन्छ. गार्डनको समस्या थियो लास्ट इयर, अहिले 6 गार्डनको समस्या भइराखेको छ. अनि जिटिएले एकदम गम्भीरता साथ यो कुरालाई हेर्दैछ. म आफै पनि जिटिएको सभासद भएको कारणले गर्दाखेरि आज म आफै पनि यो स्पोर्टमा थिएँ. होला कतिले गुनासो गर्ला, कतिले मनमुटाउ गर्ला, कतिले यो भएन त्यो भएन भन्ला. हामी सत्तामा छौँ र हामीलाई औल्याउनु, दोस्याउनु र हामीलाई उहाँहरूको गुनासो पोख्नु यो जायज हो. हामी उहाँहरूको गुनासो सुन्छौँ पनि, सबैको गुनासो सुन्छौँ पनि. तर जिटिए एकदमै यो चुङथुङ विषयमा र अन्य 6 गार्डन विषयमा, पहाडको सम्पूर्ण श्रमिकहरूको विषयमा नै जिटिए एकदमै गम्भीर छ. अनि आज बिहानी मात्र म जिटिएका माननीय प्रमुख कार्यपाल अनित थापाज्यूसँग पनि चुङथुङको पनि यस्तो यस्तो भएको छ भनेर उहाँलाई मैले वृत्तान्त कुरा बताइसकेको छु र हामी चाँडै नै समस्याको समाधान गर्ने पक्षमा छौँ.